सम्पूर्ण साथीहरूलाई नमस्कार। आज पनि तपाईँहरूको माझमा अनलाइन पास एक्जाम सेट 61 राखेको थियो, जुन चाहिँ शैक्षिक इतिहासबाट 25वटा प्रश्न राखेको थिएँ। धेरै समय पछाडि चाहिँ फेरि पनि तपाईँहरूको माझमा मैले चाहिँ सेट क्वेसन लिएर आएको छु। आशा छ यी सेट क्वेसनले तपाईँको आउँदो परीक्षालाई केही सहयोग मिल्नेछ। ल मैले सुरु गर्न चाहे। सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सम्पूर्ण साथीहरूले साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक पनि गरिदिनुहोस्, ताकि मैले हालेको भिडियो तपाईँलाई तुरुन्त पाउनेछु। र साथसाथै भिडियोलाई सेयर पनि गरिदिनुहोस् भन्न चाहे। ल मैले सुरु गर्न चाहे है त। पहिलो प्रश्न तपाईहरुको माझमा मैले राखेको थिएँ, नेपालमा शिक्षा सम्बन्धी स्थापना भएको पहिलो बोर्ड कुन हो भनेको छ। नेपालमा चाहिँ शिक्षा सम्बन्धित स्थापना भएको पहिलो बोर्ड कुन हो भनेर प्रश्न गरेको थिएँ। यो चाहिँ तपाईको विक्रम सम्वत 1993 मा गठित 22 सदस्यीय शिक्षा बोर्ड चाहिँ यो रहेको छ। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालाई तल दिएको मध्ये कुन हो भनेर प्रश्न गरेको थिएँ। नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालाई तल दिएको मध्ये कुन हो त? तपाईहरुलाई थाहा नै होला, यो कर्णाली प्राविधिक शिक्षालय चाहिँ आधुनिक प्राविधिक शिक्षालय रहेको छ। अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, नेपाली भाषा प्रकाशिनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो भनेर प्रश्न गरेको छ। फेरि एकचोटि प्रश्न सुन्नु होला। तपाईको नेपाली भाषा प्रकाशिनी समिति चाहिँ कहिले साझा प्रकाशनमा परिणत भएको थियो भनेर चाहिँ प्रश्न गरेको थियो। यो तपाईको 2016 मङ्सिर 25 गते रहेको छ साथीहरू। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो भनेर प्रश्न गरेको छ। फेरि एकचोटि सुन्नु होला। नेपालमा नेपाली भाषाले कहिलेदेखि औपचारिक रूपमा सरकारी मान्यता पाएको हो त भन्दा फेरि तपाईको विक्रम सम्वत 2015 सालबाट हो साथीहरू, यो नबिर्सिनु होला है त। त्यस्तै गरी 5 नम्बरमा राखेको थिएँ, त्रिभुवन विश्वविद्यालयको प्रथम उपकुलपति को हुन् भनेर प्रश्न राखेको थियो। यो एकदमै सजिलो छ, तपाईहरुलाई थाहा होला, यो सुवर्ण शमशेर रहेको छ। अर्को 6 नम्बरमा राखेको थियो, नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो भनेर प्रश्न गरेको थिएँ। नेपालमा तपाईको उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो त? यो विक्रम सम्वत 2046 फागुन 14 गते है त। 2046 फागुन 14 गते चाहिँ उच्च माध्यमिक शिक्षा परिषदको चाहिँ स्थापना भएको थियो। ल साथीहरू, अर्को प्रश्न रहेको छ, प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आर्थिक योजनाले लिएको हो भनेर चाहिँ प्रश्न गरेको थिएँ। प्रत्येक निर्वाचन क्षेत्रमा सामुदायिक अध्ययन केन्द्र खोल्ने नीति सर्वप्रथम कुन आर्थिक योजनाले लिएको थियो त साथीहरू भन्दा यो चाहिँ 10औं है त साथीहरू, 10औं योजनाले चाहिँ लिएको थियो। अर्को प्रश्न राखेको थियो, सर्वप्रथम बाल दिवस कहिले मनाइयो भनेर प्रश्न गरेको छ। सर्वप्रथम बाल दिवस कहिले मनाइयो भनेको छ, यो विक्रम सम्वत 2016 मा चाहिँ मनाएको है साथीहरू, विक्रम सम्वत 2016। त्यस्तै गरी अर्को प्रश्न राखेको थियो, राष्ट्रिय साक्षरता अभियानको सुरुवात कहिलेदेखि भएको हो साथीहरू? कहिलेदेखि भएको हो त साथीहरू? तपाईहरुलाई थाहा होला, यो आर्थिक वर्ष 65-66 बाट चाहिँ साक्षरता अभियान सुरुवात भएको हो है त। त्यस्तै गरी दरबार स्कुल स्थापनाको कति वर्षपछि उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो भनेर प्रश्न गरेको छ। दरबार स्कुल स्थापनाको कति वर्षपछि चाहिँ उक्त स्कुलले नेपाली हेडमास्टर प्राप्त गर्यो त साथीहरू? यो 72 वर्ष पछाडिदेखि हो त नेपाली हेडमास्टर प्राप्त गरेको छ है त दरबार स्कुलले। त्यस्तै गरी अर्को प्रश्न तपाईहरुको माझमा राखेको थियो, तपाईको अध्यापन अधिकार पत्रको व्यवस्था तपाईको सर्वप्रथम कति जिल्लामा लागू गरियो भनेर प्रश्न गरेको छ। यो 20 जिल्ला है साथीहरू, 20 जिल्लामा चाहिँ लागू गरेको थियो।
त्यस्तै गरी अर्को प्रश्न रहेको थियो तपाईँको अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो। फेरि एकचोटि सुन्नुहोला। अनौपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो त? यो तपाईँको विक्रम सम्वत 2022बाट यो त कार्यमूलक बनाउन सुरु गरिएको हो त है त साथीहरू, नबिर्सिनुहोला। विक्रम सम्वत 2068को जनगणना अनुसार साक्षर जनसङ्ख्या मध्ये प्राथमिक शिक्षा पुरा गर्नेको प्रतिशत कति रहेको छ? फेरि एकचोटि सुन्नुहोला। विक्रम सम्वत 2068को जनगणना अनुसार साक्षर जनसङ्ख्या मध्ये चाहिँ तपाईँको प्राथमिक शिक्षा पुरा गर्नेको प्रतिशत कति रहेको छ त भन्दाखेरि तपाईँको 39% रहेको छ है त साथीहरू। अर्को प्रश्न राखेको थियो, उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो भनेर प्रश्न गरेको छ। उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो त? तपाईँहरूलाई थाहै होला, विक्रम सम्वत 2049बाट चाहिँ उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात गरेको थियो है त। अर्को प्रश्न रहेको छ, आयमूलक कार्यक्रम परीक्षणको रूपमा कहिलेदेखि सुरु गरियो? अर्को प्रश्न रहेको छ साथीहरू, आयमूलक कार्यक्रम परीक्षणको रूपमा कहिलेदेखि सुरु गरियो? साथीहरूलाई थाहै होला, यो तपाईँको आर्थिक वर्ष 56-57बाट चाहिँ सुरु गरेको है त। अर्को छ, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालामा भएको थियो? साथीहरूलाई थाहै होला, धर्मबाट शिक्षालाई अलग गर्ने कार्य कसको पालामा भएको थियो त? सिद्धि नरसिंह मल्ल पालामा भएको थियो है त। अर्को छ, नेपाल आर्ट स्कुललाई चाहिँ युद्ध कला पाठशालामा कहिले परिणत भएको थियो भनेको छ है त। नेपाल आर्ट स्कुल छ त्यो चाहिँ युद्ध कला पाठशालामा कहिले परिणत गरेको थियो त साथीहरू भन्दाखेरि यो 1995मा है त साथीहरू, विक्रम सम्वत 1995। अर्को प्रश्न, एसएलसी बोर्ड प्रथम परीक्षा नियन्त्रण हरिमनी आचार्य कहिलेदेखि कहिलेसम्म भएको थियो? जुन एसएलसी बोर्डको प्रथम परीक्षा नियन्त्रक हरिमनी आचार्य हुनुहुन्छ, उहाँ चाहिँ कहिलेदेखि कहिलेसम्म चाहिँ पद चाहिँ सम्हाल्नु भएको थियो त भन्दाखेरि तपाईँको विक्रम सम्वत 1990देखि 2014सम्म है त। त्यस्तै गरी 19 नम्बरमा मैले राखेको थियो तपाईँहरूको माझमा, सत्यवादी प्राथमिक पाठशालाले खुलेको कति वर्षपछि स्वीकृति पाएको थियो? सत्यवादी प्राथमिक पाठशाला खुलेको कति वर्षपछि स्वीकृति पायो भन्दाखेरि चाहिँ 32 वर्षपछि चाहिँ स्वीकृति पाएको छ है त साथीहरू, यो नभुल्नु होला। र 20 नम्बरमा राखेको थियो, उच्च शिक्षा नीति कहिले जारी भएको थियो? तपाईँलाई थाहै होला, 2072 भदौ 30 गते चाहिँ नै उच्च शिक्षा नीति जारी भएको थियो है त। अब तपाईँहरूलाई अर्को प्रश्न मैले राखेको थियो 21 नम्बरमा, राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको थियो? तपाईँहरूलाई थाहा होला, पनि सजिलो छ। राष्ट्रिय परीक्षा बोर्डको स्थापना चाहिँ 2073 असार 15 गते चाहिँ भएको थियो है त। 22 नम्बरमा, विद्यालय स्वास्थ्य तथा पोषण परियोजना कसको सहयोगमा परीक्षण भएको थियो भनेर चाहिँ प्रश्न गरेको छ। विद्यालय स्वास्थ्य तथा पोषण परियोजना कसको सहयोगमा परीक्षण भएको थियो त? यो जाइका है त साथीहरू, जाइका 2वटा जिल्लामा परीक्षण भएको थियो है त 2063 सालमा। त्यस्तै गरी अर्को प्रश्न राखेको थिएँ, संस्थागत विद्यालय शुल्क तथा छात्रवृत्ति निर्धारण सम्बन्धी कार्यदल कहिले गठन भएको थियो? संस्थागत विद्यालयमा चाहिँ शुल्क तथा छात्रवृत्ति निर्धारण सम्बन्धी कार्यदल कहिले गठन भएको थियो त साथीहरू? कहिले गठन भएको थियो त? साथीहरूलाई थाहै होला, यो 2060 असार 24 गते। कहिले त? 2060 असार 24 गते चाहिँ संस्थागत विद्यालय शुल्क तथा छात्रवृत्ति निर्धारण सम्बन्धी कार्यदल गठन भएको थियो है त। अर्को प्रश्न राखेको थिएँ, राशिपयको पूर्ण अवधि मूल्याङ्कन गर्नका लागि टोली बनाई मूल्याङ्कन कार्य कहिले सुरु गरेको थियो भनेर प्रश्न गरे। अर्को हेर्नुहोस् है साथीहरू, बुझ्नु होला प्रश्नले के भन्न खोजेको। राशिपयको जुन पूर्ण अवधि छ त्यो मूल्याङ्कन गर्नको लागि टोली बनाई मूल्याङ्कन कार्य कहिले सुरु गरेको थियो त भन्दाखेरि साथीहरू, यो 2034 सालमा चाहिँ सुरु गरेको थियो है त। ल अन्तिम प्रश्न तपाईँहरूको माझमा राखेको थियो, शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति कसद्वारा स्वीकृति गरेको थियो भनेर अर्को प्रश्न राखेँ। फेरि पनि प्रश्न बुझ्नु होला,
शैक्षिक जनशक्ति विकास केन्द्रको तालिम नीति कसद्वारा स्वीकृत गरेको थियो त भन्दाखेरि यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट चाहिँ स्वीकृति गरेको थियो। ल साथीहरू, आज मैले सेट 61मा 25वटा यो शिक्षा शैक्षिक इतिहासबाट सोधेको प्रश्नहरूको मैले एन्सर तपाईँहरूको माझमा राखेँ। यी क्वेसनले तपाईँको आउँदो परीक्षा जुन चाहिँ तपाईँको असोज 16 गते रहेको छ, प्रदेशको पनि सङ्घको पनि, त्यसैले त्यसको लागि चाहिँ केही सहयोग पुग्छ कि भन्ने हिसाबले चाहिँ आशाले मैले यो प्रश्नहरू तपाईँहरूको माझमा सेटको माध्यमबाट एकदमै सम्भावित प्रश्नहरू राखेँ। आशा छ यी सम्भावित प्रश्नहरूले तपाईँको आउँदो परीक्षालाई पूर्ण सहयोग मिल्नेछ। र साथसाथै अन्त्यमा फेरि पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक पनि गरिदिनुहोस्, ताकि यस्तै यस्तै भिडियो तपाईँहरू यदि चाहनुहुन्छ भने अवश्य नै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र माया पनि गरिदिनु होला भन्न चाहे र भिडियोलाई सेयर पनि गरिदिनु भन्न चाहे। हस् त, आजको बसाइबाट म बिदा माग्न चाहे। हस् त, नमस्ते नमस्ते, राम्रोसँगले पढ्नु होला, स्वस्थ रहनु होला। हस् त, नमस्ते नमस्ते।